परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक मानवात, मुलुकमा स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि करिब आज पौने दुई वर्ष हुन आँट्यो र विभिन्न तह र तबकामा युवाहरूले पनि त्यो ठाउँलाई, त्यो वडालाई, त्यो नगरलाई अगाडि बढाउने अख्तियारी जनताबाट प्राप्त गरेको छ। त आज हामीले विशेष गरी स्थानीय स्तरमा निर्वाचित भएका युवाहरूले यो गएको करिब पौने दुई वर्ष के नयाँ गरे त, के नयाँ गर्नेवाला छन् त, र उहाँहरूको नेतृत्वमा आइसकेपछि उहाँहरूको वडा, उहाँहरूको क्षेत्रले के नयाँ अनुभूति गर्दैछ, यसैको सेरोफेरोमा रहेर र केही नवीन विषयलाई पनि, समसामयिक विषयलाई पनि जोड्दै एउटा शान्त र खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै युवामुखी अनुभवमा आधारित र राजनीति र समाजसेवालाई साँच्चिकै मुलुक र समाजलाई अगाडि डोर्याउने, अग्रगमनतर्फ लग्ने र आफूलाई सही ढङ्गबाट चिन्ने एउटा मौलिक आधार हो भन्ने अभिमत र दरो बुझाइराख्ने एकजना युवा तिलोतमा नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष तामनाथ पाण्डेजी आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग यो सेरफेन गरेर कुरा गर्छौँ। पाण्डेजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, ठिकै छ। तपाईँले भन्नुभयो राजनीति र समाज सेवा दुईवटा एउटा सिक्काका दुई पाटाहरू हुन्। यो यसैले नै हामी समाजको समृद्धि पनि सोच्न सक्छौँ, यसैले नै मुलुकको समृद्धि पनि सोच्न सक्छौँ भन्ने यहाँले अभिमत राख्नुहुन्छ। यहाँको राजनीतिक पृष्ठभूमि हेर्ने हो भने त करिब तिन दशक बढी छ, किन यस्तो सोच्नुहुन्छ? समग्रमा चाहिँ हामी राजनीति समाज सेवा लाई एउटा सिक्काको दुईवटा पाटाकै रूपमा लिन सकिन्छ। समाजमा हामी जन्म लिइसकेपछि, हामी सामाजिक व्यक्तित्व भइसकेपछि, यो मानव जीवनमा सामाजिक काम नगरिकन हामी रहन सक्दैनौँ र समाजलाई अगाडि बढाउनको लागि पनि सामाजिक काम गर्नपर्छ भने यो समाजलाई एउटा योजनाबद्ध तरिकाले अगाडि बढाउनको लागि एउटा घोडालाई जसरी लगामले सिधा बाटोमा दायाँ बायाँ कहाँ लाने लैजान सक्छ, त्यस्तै हामीले पनि यो राजनीतिबाट जोडिएर एउटा समृद्ध सुखी जनताहरू र समृद्ध देश बनाउनको लागि पनि हामीले एउटा लगाम जस्तै राजनीति फिल्डमा लागेर एउटा योजना नीतिसहित अगाडि जानुपर्छ। तपाईँहरू घोडा हो कि राजनीति घोडा हो? तपाईँहरू लगाम हो कि राजनीति लगाम हो? तपाईँको परिभाषालाई मैले मात्रै टेक्दैछु है, तपाईँकै परिभाषाको जगमा टेकेर भन्दैछु मैले। हामी चाहिँ लगाम हो, हामी घोडामालाई नियन्त्रण गरेर कहाँ लैजाने भनेर हामीले चाहिँ त्यसलाई समाउँछौँ। ल, फेरि हामी यस्ता समसामयिक विषयलाई फेरि समेट्दै जाउँला। अब म तपाईँकै विशेष गरी जुन अख्तियारी लिनुभएको छ वडा नम्बर एकको, यहाँ जस्तै युवा वडा अध्यक्षजीहरूसँग कुरा गर्ने एउटा हाम्रो ट्रेन एउटा अहिले हामीले नयाँ सेसन पनि सुरु गरिरहेका छौँ, त्यसमध्येमा यहाँ पनि एउटा हो। धन्यवाद। पहिला त यहाँले सफलतापूर्वक दुई वर्ष पुरा गरे भन्नुहुन्छ, करिब पौने दुई वर्ष, तपाईँलाई हार्दिक बधाई छ। धन्यवाद। हुन त नेपालमा केही काम नगरे पनि कार्यकाल पुरा भयो भने सफल कार्यकाल भन्ने चलन छ, तर मेरो तपाईँलाई उपलब्धिमूलक कार्यकालको शुभकामना छ। धन्यवाद। ल, के उपलब्धि त्यस्तो गर्नुभयो त यो करिब पौने दुई वर्षमा जुन चाहिँ यो चाहिँ भन्न योग्य उपलब्धि हो है भन्ने तपाईँलाई लाग्छ? यो दुई वर्षको दौरानमा हामीले सुरुमा जुन व्यवस्थाबाट चाहिँ हामीले जनताहरू सेवा र सुविधा छिटो नपाएर वडामा गएर गर्ने कामहरू, नगरपालिकाबाट गर्ने कामहरू चाहिँ ढिलो हुने, एक दिनमा हुने काम दुई तिन दिन धाउन पर्ने। किन ढिलो हुने, किन धेरै धाउन पर्ने? त्यो हरेक हिसाबले जब जनप्रतिनिधि नहुँदाखेरि त्यो खालको वातावरण चाहिँ हामीले पनि देखियो। एउटा चौकिला बनाउन पनि दुई तिन दिनसम्म हिँड्नुपर्ने अवस्थाबाट गुज्रिएका जनताहरू, मेरो सोच चाहिँ सुरुबाट नै यो जनतालाई आफ्नो ठिक समयमा कार्यालयबाट चाहिँ सेवा सुविधा दिनुपर्छ र समयमा काम सम्पादन गर्नुपर्छ भन्ने थियो र सुरुवातका दिनहरूमा हामीले जनताका कामहरू छिटो छरितो सम्पादन गर्नेतर्फ नै र कार्यालय व्यवस्थापनतर्फ लाग्यौँ। त्यसपछि हामीले बिस्तारै बल्ल अन्य विकास निर्माणका कामहरूमा चाहिँ अगाडि बढ्यौँ।
करीब करीब अब त्यो आफूलाई सम्हाल्ने काम भन्दा नयाँ भएन त्यस्तो हैन त्यो थोरै समयको लागि थियो म यसो कुरा गर्दा के होला तपाईको दुई वर्ष चाहिँ पहिलो वर्ष चाहिँ के गर्ने हो भनेर अन्यलमै गयो सिक्दा सिक्दै गयो दोस्रो वर्ष चाहिँ व्यवस्थापनमै गयो होइन त हैन हैन त्यस्तो हैन त्यस्तो हैन सुरुको चाहिँ अब एक दुई महिना अब यथार्थ भन्नु पर्दाखेरि हामीले अब राजनीतिमा लोकसेवा बढेर आएको होइन हामी सामाजिक काम गरेर आएको अफिसियल कामहरु हरेक कुरा नायरतादेखि लिएर जग्गा पास गर्ने कामदेखि लिएर विदेश जाने डकुमेन्टहरु हरेक कुरा हामी सिकेर अनुभव सँगालेर आएको चाहिँ थिएनौ र सुरुवातका दिनहरुमा हामीले त्यसलाई अध्ययन गर्न पर्यो त्यसलाई चाहिँ प्रक्रियागत रूपमा चाहिँ के होला त्यसकारणले मैले एक वर्ष चाहिँ यही गर्दै गयो तालिम र देखा सिकेकैमै गयो दोस्रो वर्ष कसरी गयो त्यसै कुरा गरौँ न हैन हैन त्यस्तो हैन सुरुका एक डेढ महिना चाहिँ गयो पक्कै चाहिँ मैले एक डेढ महिना सुरुवाती समयमा हामीले सिक्न चाहिँ टाइम लाग्यो र गलत काम गर्न भन्दा ढिलो काम गर्न चाहिँ उपयुक्त ठान्यो हामीले गलत डकुमेन्टमा गलत सही गरेर हामीले त्यो गलत तर्फ जान सक्थेनौ त्यसकारणले पनि हामी सुरुवातमा सिक्नतिर लाग्यौ र त पहिलो वर्ष एक दुई महिना त्यो अवस्था रह्यो त त्यसपछि हामी सरासर चाहिँ हामी विकास निर्माणका देखि लिएर जनताका समस्याहरू मुद्दा मामिलाहरूको काममा चाहिँ अगाडि बढ्यो ल दुई वर्ष करिब जाँदैछ अब केही दिनको अन्तरालपछि दुई वर्ष पुरा हुन्छ हजुर तपाईँ जतिखेर वडा अध्यक्षको पदका लागि उम्मेदवारीको दावा गर्दै हुनुहुन्थ्यो जनतालाई बाँडेका सपनाहरू के थिए त्यो बेलामा अथवा त्यो बेलामा जनताको अगाडि खाएका कसमहरू के थियो दुई सम्झना छ दुईजना सुनौ न पहिला मैले त्यतिखेर चाहिँ हामी चुनावको टिकटको दौरानमा जुन घोषणापत्र लिएर अगाडि बढ्यौँ हाम्रो पार्टीको घोषणापत्र र वडाको चाहिँ दुईवटा घोषणापत्र थियो र त्यसको आधारमा चाहिँ हामीले जनतासँग गरेका प्रतिबद्धता भनेका सबभन्दा फर्स्ट प्रतिबद्धता सुशासन नै थियो र त्यसपछि चाहिँ विकास निर्माण सुशासन भन्नुहुन्छ म तपाईँको कार्यालयमा जाँदाखेरि शुक्रबारको दिन थियो दुई बजेर पाँच मिनटमा त्यहाँ पुग्दाखेरि तपाईँको कार्यालय बन्द थियो समय त्यस्तै पऱ्यो अब मैले हजुरलेसित योभन्दा पहिला पनि मैले कुरा गरिसकेका छु त्यो नास्ता खाने समयमा अब तपाईँ पुग्नु भएछ नास्ता खाने समयमा कर्मचारी पो नास्ता खान जान्छ त लकै गरेर त जाँदैन होला नि त यसो हुन्छ त्यहाँको डकुमेन्टहरू हरेक कुराहरू हुन्छ अब त्यो सबै अलिकति हाम्रो क्यान्टिन चाहिँ थोरै डिस्टेन्स टाढा भएको हुनाले त्यहाँ अब एकजना राखेर पालो गरेर खाने अवस्था रहन्न सचिव पनि कार्यालय सहयोगी पनि अब अन्य सबैजना नभइकन त्यहाँको कार्य सम्पादन हुन सक्दैन हामी एकसाथ चाहिँ नास्ता खाने जाने र आधी घन्टा टाइम लिने हुनाले त्यस्तो अवस्था पऱ्यो संयोग भन्नु पऱ्यो मैले हजुर हजुर तर बन्दै गरेर हिँड्दाखेरि सायद सेवाग्राहीले बुझ्ने अर्थ फरक हुन्छ होला है होइन हामीले दुईदेखि तिनसम्म खाजा खाने टाइम भनेर राखेका छौँ तर हामीले खाजा खाने एक्चुअल टाइम दुईदेखि ढाई आधी घन्टाभित्रै हामी आउँछौँ तर पनि हामी बन्दै गर्ने समय त होइन होला नि खाजा खाने समय पो हो त ढोका बन्दै गर्ने समय त होइन होला नि ढोका चाहिँ बाहिरबाट त लग हुन्न भित्र चाहिँ वडाजीजी त्यो मेरै अनुभवको कुरा गर्दैछु मैले यहाँलाई है मैले कसैबाट सुनेको पनि होइन ल एउटा यो कुरा भयो सुशासनको कुरा गर्नुभयो त्यस कारणले म यो कुरा जोड्दैछु अरू बाचा के गर्नुभयो तपाईँले मलाई तिनवटा मात्रै भन्नुहोस् है एउटा सुशासनको कुरा गर्नुभयो दुईवटा के सुशासन एउटा चाहिँ विकास निर्माण जुन बिस वर्षको दौरानमा जनप्रतिनिधि नहुँदाखेरि कर्मचारीको नजिक हुने अथवा चाहिँ प्रशासनको नजिक भएको ठाउँमा मात्रै विकास भएको देखियो र जो नजिक छ उसले चाहिँ बजेट लगाएर काम गरेको अवस्था देखेको हुनाले मैले चाहिँ सुरुमा कसम खाएको चाहिँ मैले निष्पक्ष रूपमा न काङ्ग्रेस न कम्युनिस्ट न यो मेरो टोल न अर्काको टोल मैले चाहिँ जहाँ आवश्यकता छ जहाँ जनताको बसाई अथवा दुःख बढी छ त्यो ठाउँलाई प्राथमिकतामा दिएर चाहिँ मैले काम गर्छु भन्ने विभेद रहित विकासमा पहुँच एकदम त्यो मैले मेरो आफ्नो प्रतिबद्धता तपाईँको त्यो घोषणापत्रमा छ घोषणापत्रमा मिलाएर भन्नुभयो होइन घोषणापत्रमा पनि छ र मेरो व्यक्तिगत रूपमा मैले आफ्नै मनबाट खाएको कसम हो ल विभेद रहित विकासमा पहुँच त्यसपछि अझै एउटा भन्नुहोस् त्यसपछि चाहिँ मैले ज्येष्ठ नागरिकहरू लगायत यो अपाङ्ग मैत्री चाहिँ काम गर्ने र अपाङ्गहरू ज्येष्ठ नागरिकहरू समलिङ्गीहरू अथवा तेस्रो लिङ्गीहरू कसैलाई पनि भेदभाव नगरिकन सबैलाई सूचनाको पहुँचसम्म पुर्याउन पर्छ भन्ने एउटा सूचना सम्बन्धी सबै जानकार हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ त्यसलाई जोडेका थियौँ र त्यो कुरा हामीले प्रयास गर्दैछौँ सूचनाको हकलाई मैले छुट्टै कार्यालय
अथवा चाहिँ एउटा सूचना अधिकारी राखेर अथवा वडामा गुनासो सुन्ने अथवा सूचना प्रवाह हुने ठाउँ राख्ने कुरा गरेको थिएँ त्यसलाई मैले आगामी वर्षबाट चाहिँ अगाडि बढाउने भनेको अझै एक वर्ष लाग्ने भयो कि नयाँ आर्थिक सत्रमा सुरु हुने भयो आर्थिक सत्रमा सुरु गर्ने पक्का हो पक्का हो मैले चाहिँ अब छुट्टै कर्मचारीको व्यवस्थापन गर्न सकिएन भने पनि मायाका सूचनाहरू प्रवाह गर्ने गरी यही भइरहेको मेन पावरले चाहिँ त्यसको व्यवस्थापन गर्ने मेरो सोच ल तपाईँ सुशासनको कुरा गर्दै गर्दाखेरि तपाईँका कर्मचारी र तपाईँ कति बजे वडा कार्यालय पुग्ने गर्नुहुन्छ र तपाईँको सेवा समय कति बजे सम्पन्न हुन्छ मेरो सेवा समय चाहिँ कर्मचारीहरू हाम्रो कार्यालय सकि 9:30 बजे पुग्नुहुन्छ उहाँले सरसफाइ गर्ने अलिकति छिटो जानुपर्ने हुनाले उहाँ 9:30 बजे नै पुग्नुहुन्छ अन्य कर्मचारीहरू 10 बज्नुभन्दा अगाडि अथवा 10 चाहिँ क्रस हुँदैन पक्का हो उहाँहरू आउनुहुन्छ समयमै नै आउनुहुन्छ बिचमा काम पऱ्यो अथवा नगरपालिका जान पऱ्यो भने कार्यालय आइसकेपछि त्यसपछि चाहिँ हामीसित सल्लाह गरेर सोधेर अफिसको कामले जानुपर्ने अवस्था बाहेक 10 बजेदेखि 5 बजेसम्म कर्मचारीहरू चाहिँ कार्यालयमा रहन्छ ल वडाजीजी तपाईँ अहिले वडा नम्बर 1 तिलोत्तमा नगरपालिकाको वडा नम्बर 1 अहिले त अख्तियारी तपाईँको हातमा छ तपाईँको एउटा रातो सिग्नेचरले धेरै कुरालाई प्रभाव पार्न सक्छ यस्तो पदमा अहिले तपाईँ हुनुहुन्छ कति जनसङ्ख्या छन् तपाईँको वडामा हाम्रो 17-18 हजार अनुमानित चाहिँ हाम्रो एक्चुअल डाटा हामीले निकाल्यौँ गत वर्ष तर पनि त्यसमा केही छुटपुट भएको त्यतिका नायक हो तपाईँ अहिले हजुर स्वीकार गर्नुहुन्छ है ल त्यसो भए वडा अध्यक्षमा हुनुपर्ने गुण चाहिँ के होला वडा अध्यक्षमा हुनुपर्ने गुण चाहिँ एउटा संयम हुनु पर्यो रिसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ र म एक दिन तपाईँ कहाँ पुग्दाखेरि रिसाउँदै हुनुहुन्थ्यो तपाईँ होइन त्यो यस्तो छ अब बोल्दै बोल्ने क्रममा चाहिँ क्षणिक रूपमा थोरै अब चर्को आवाज गरियो होला तर रिसाएको चाहिँ छैन ए रिसाएको चाहिँ होइन आवाज अलिक ठुलो मात्रै भएको हो ल एउटा त संयम हुनु पर्छ यतिले पर्याप्त हुन्छ वडा अध्यक्षको गुण यति संयम मात्रै भयो नि संयम हुन पर्यो दीर्घकालीन सोच पनि राख्नु पर्यो र त्यसपछि योजनाबद्ध तरिकाले अगाडि बढ्ने र गरेका निर्णयहरूलाई समयमा कार्यान्वयन गर्ने खालको सोच हुनु पर्यो जे जे राजनीतिक कर्मीले गर्दैन त्यही त्यही गर्ने भन्नुहुन्छ तपाईँले छैन त्यस्तो छैन ल खेर अब एउटा कुरा म अलिकति फरक कुरा गर्छु म फेरि तपाईँको वडामा आउँला म थोरै अलिकति तपाईँले दूरगामी कुरा गर्नुभयो म त्यहाँनिर अलिकति कनेक्ट गर्न कोसिस गर्छु है हुन त सायद नेतामा दुर्भिजन हुनु जरुरी हुन्छ फास्ट साइटेड हुनु जरुरी हुन्छ त्यही दुर्भिजनभित्र हामी विकासका कुराहरू पनि मिसाइराखेका हुन्छौँ होइन अहिले यहाँको त अहिले जिम्मेवारी नै यो गएको 2 वर्ष करिब 2.5 वर्ष त अब आफूलाई व्यवस्थापन सिकाइ र पूर्वाधार विकासमै सम्भवतः गयो त्यसो हो भने हामीले जहिले पनि अब सेवा गरेर जन विकास विकास भन्ने तपाईँले पनि विकास विकास भन्ने वास्तवमा विकास के रहेछ विकास भनेको समग्रमा हामीले बुझ्दा जनताले सामान्य भाषामा बुझ्दा पुल बाटोघाटो नाली यस्ता कुरालाई विकास चाहिँ सम्झिने गर्छन् र समग्रमा विकास भनेको हाम्रो समग्र पाटो हामीले चारैतिर जस्तै शिक्षा स्वास्थ्य रोजगारी आर्थिक समृद्धि बिजुली पानी ढल बाटो यी सबैलाई जोडेर समग्रमा हामीले समग्र रूपमा सबैतिर एकैचोटि विकास गर्न सकियो भने मात्रै त्यसलाई मैले विकासको रूपमा लिएको छु एउटा पाटो अगाडि जाने अर्को पाटो पछाडि रह्यो भने त्यो समग्र भन्नुभएको के हो मैले अलिक म प्रश्न भएन एउटा पाटो मात्रै अगाडि नगएर चारै चौतर्फी विकास त्यो चौतर्फी भनेको के हो पूर्वाधार विकास शिक्षा स्वास्थ्य रोजगार र सरसफाइ वातावरण पनि त्यसमा चाहिँ मिसिनुपर्छ र समग्रतामा सबै जनताहरू खुसी र सुखी हुनुपर्छ त्यो नै विकास हो त्यस्तै गर्दै हुनुहुन्छ प्रयासरत छौँ ल त्यसो हो भने म अलिकति फेरि अझै फरक त्यसैलाई पछाडि जोडेर म थोरै फरक प्रश्न सोधेँ तपाईँहरू तिलोत्तमा नगरपालिका अन्तर्गत पनि विभिन्न वडामा अहिले युवाहरू अध्यक्ष भएर आउनु भएको छ हजुर यहाँहरूको सोच साँच्चीको पुराना भन्दा फरक छ भन्ने हाम्रो अपेक्षा पनि यही हो त्यस कारणले गर्दा आज हामी कुरा पनि गर्दैछौँ नयाँ पिँढी नयाँ सोचमा हजुर तपाईँ आजभन्दा अगाडिकै बुढाहरूको जस्तो कुरा गर्नुहुन्छ भने सायद यो कार्यक्रमले सार्थकता पाउँदैन त्यसो हो भने युवा शासनमा आउँदा र बुढाहरू शासनमा हुँदा के तात्विक भिन्नता हुन्छ
युवा हाम्रो पहिलाको जेनेरेसन जुन हामीभन्दा अग्रज पुस्ताहरू हुनुहुन्छ उहाँहरूले अब विकास निर्माणदेखि लिएर हरेक कुरा समयलाई अगाडि बढाउने क्रममा चाहिँ पुरानै तरिकाले पुरानै सोचबाट अगाडि बढाउनुहुन्छ भने युवा पङ्क्तिले थोरै अहिलेको समय सापेक्ष जसरी विश्व ग्लोबलाइजेसनमा एउटा घरको रूपमा एउटा देशको रूपमा चाहिँ विश्वलाई मान्न अवस्था आइरहेको छ त्यसै आधारमा हामीले विकासलाई र समृद्धिलाई चाहिँ दीर्घकालसम्म सोचेर समय सापेक्ष परिवर्तन गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ युवाहरूको सोच हुन्छ बुढाहरूको त्यस्तो हुँदैन बुढाहरूको चाहिँ अब हुँदै हुँदैन भन्न सकिन्न तर चाहिँ समग्रमा अब आफ्नो पालादेखि अब गर्दै रहेको त्यही पुरानै ढर्राबाट चाहिँ हिँड्ने र अब बिस्तारै बिस्तारै विकासको गतिलाई अगाडि बढाउने सोच हुन्छ जस्तो यहाँको 2075-76 यहाँहरूको बजेट 87 लाख हो हजुर अब 76-77 यहाँको बजेट 78 लाख योजना बने योजना बनेको छ ए त्यसो हो भने विकास गर्दै गर्दा एउटा वडाका नायकले वडा अध्यक्षले जनता रिझाउनको लागि विकासमा एसएस पुर्याउने हो कि पहुँच पुर्याउने हो कि आवश्यकता निर्धारण गरेर अथवा आवश्यकताको आधारमा चाहिँ त्यो विकासलाई अगाडि बढाउनुपर्छ हामीले जनताहरूका माग चाहिँ धेरै हुन्छन् त्यो मागलाई चाहिँ थोरै रकमबाट हामीले सम्बोधन गर्न चाहिँ अब सक्दैनौँ र यो 78 लाख मात्रै पनि पर्याप्त होइन र हाम्रो नगर योजना हुन्छ प्रदेशबाट पनि योजनाहरू पर्छन् सङ्घबाट पनि ठुल्ठुला योजनाहरू पर्ने सम्भावना छ र हामीले त्यो अनुसार योजना पेस पनि गरेका छौँ 78 लाख नितान्त चाहिँ वडाभित्रबाटै विभाजन गरेर त्यहाँको आवश्यकता अनुसार विभाजन गर्ने एउटा बजेटको सिलिङ हो त्यो नै पर्याप्त चाहिँ होइन कि कहाँ कहाँ अब नेकपा जतातिर छ बजेट पनि त्यतातिर बढी चाहिँ थ्रो गर्ने पोल पनि त्यतै जाने कल्पट पनि त्यतै जाने कार्यक्रम पनि त्यतै जाने हुँदैन होला एकदम तपाईँलाई चाहिँ यसमा मैले मेरो वडामा मलाई पनि नसोधिकन एकचोटि चाहिँ तपाईँले अनुगमन गरेर अथवा चाहिँ त्यहाँ जनताहरूको रायलाई मेरो जुन आजको यो टिभीको इन्टरभ्यू कार्यक्रम छ त्यसै अनुसार जोड दिनु होला अब मैले त्यो पनि मैले पनि हेर्न पाऊँ मैले त अपेक्षा राख्छु किनभने मैले अहिलेसम्म मैले पहिलो वर्ष त मैले गल्ती थोरै चाहिँ के मानेमा गरेँ भने मैले विपक्षीकोबाट विकास सुरु गरेँ जहाँ मैले वचनबद्धता गरेको थिएँ चुनावको बेला घोषणापत्र राखेको थिएँ मैले चाहिँ उहाँहरूलाई जुन वचन दिएको थिएँ मैले विपक्षीका भोट लिएर नै मैले चुनाव पनि जितेको थिएँ जनता पनि तपाईँको विपक्ष र पक्षको भन्ने हुन्छ नि त चुनावको बेलामा चाहिँ अब पार्टीगत रूपमा जाँदाखेरि हामी त त्यो म नेकपाबाट अथवा तत्कालीन एमालेबाट चाहिँ क्यान्डिडेट भएँ नेपाली काङ्ग्रेसका पनि क्यान्डिडेट हुनुहुन्थ्यो र त्यो हिसाबले म कङ्ग्रेसकै साथीहरूको चाहिँ भोटबाट विजयी पनि भएको मैले महसुस गराएको छु र उहाँहरूलाई मैले धन्यवाद पनि दिन चाहन्छु यस टिभी मार्फत मैले त्यस कारणले पनि मैले पार्टीगत पक्ष त नलिइकन आवश्यकता अनुसार जहाँ चाहिँ आवश्यकता छ त्यहाँ निष्पक्ष रूपमा कुनै पनि पार्टीलाई नहेरिकन विकास गर्ने र छलफलमा सहभागी गराउँदा पनि मैले प्रतिपक्ष अथवा चाहिँ विपक्षी पार्टीका साथीहरूलाई पनि राख्ने सबैलाई समेट्ने गरेर क्लब आमा समूह यस्तै बालबालिकाहरू अन्य सङ्घ संस्थाहरू जस्तै सामुदायिक संस्थाहरू छन् ती सबैलाई समेटेर छलफल गर्ने र उहाँहरूको सुझाव अनुसार अन्तिममा बसेर निर्णय गरेर अगाडि जाने चाहिँ वातावरण चाहिँ मैले गरेको छु ल वडाध्यक्षजी एउटा कुरा म सेवा प्रभावमा थोरै जोड्छु है हजुर अलिकति अगाडिको सोच सायद अहिले त्यति साह्रै 19-20 नै भयो होला मलाई लाग्छ 10-20 भएको चाहिँ छैन हजुर आम सेवाग्राहीहरूले आम जनताहरूले प्रहरी कार्यालय जान नपरोस् भन्छन् हजुर अब स्वास्थ्य चौकी त झन् अब जानै नपरोस् भन्छ हस्पिटलसँग त झन् पैसा दुःख सब जोडिया हुन्छ जान नपरोस् भन्छ अदालत त झन् परिकल्पनाभन्दा बाहिर हो सरकारी कार्यालय पनि जान नपरोस् भन्ने धेरै सुनिन्छ त्यस्तो केही गर्नुहुन्छ र तपाईँहरूले छैन छैन त्यस्तो चाहिँ हजुरले सुन्नुभयो होला तर सेवाग्राहीहरूले पहिलाको दाँजोमा धेरै सुविधाहरू पाएका छन् र समयमा एक दिनमा नागरिकता बनेको छ एकै दिनमा चाहिँ जग्गा पास भएको छ एकै दिनमा ब्याङ्कको समग्र परिस्थिति के होला मैले अब तपाईँको वडाको मात्रै कुरा गरिनँ समग्र परिस्थिति के होला अब जिल्लाकै कुरा गरौँ अथवा अलिकति फराकिलो कुरा गरौँ त फराकिलो कुरा गर्दा पनि पहिला चाहिँ अब कहीँ दुर्गम क्षेत्र छ भने त्यहाँ अब थोरै ढिला भएको होला नत्र हाम्रो जस्तो चाहिँ तिलोतमामा त्यस्तो चाहिँ छैन मलाई त्यस्तो लाग्दैन
अब तपाईको वडा त पक्कै छैन होला जन छैन छैन अब छ भन्नु भन्ने कुरा पनि रहदैन छदै छैन ल अब हामीसँग समय असाध्यै कम छ यहाँले आफ्नो अभिमत असाध्यै सटीकमा राखिदिनु होला तपाईको अब यो आउने 76 77 को लागि 78 लाख बजेट छुटेको छ करिब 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 15 17000 25000 कति तपाईहरुको 17 18000 चाहिँ तपाईहरुको जनसंख्या छ यो वडामा भन्नुहुन्छ म एकदम व्याख्या चाहिँ मागिन नयाँ चीज के गर्दै हुनुहुन्छ जुन दुई वर्ष भन्दा त्यो फरक छ दुई वर्ष भन्दा फरकमा चाहिँ हामीले यो तल्लो स्तरका जनताका छोराछोरीहरूले पढ्ने गरिब जनता मजदुरका छोराछोरीहरूले पढ्ने स्कुलमा चाहिँ यातायातको व्यवस्थाको लागि मैले ओडाबाट व्यवस्था गर्ने गरी सिलिङबाटै मैले छुट्याएको छु नगरपालिकाबाट नास्ताको व्यवस्था भएको हुनाले यातायातको असुविधा भएकोलाई यातायातको व्यवस्था स्कुलको लागि छुट्याएको छ सरसफाई र हरियाली प्रवर्धनमा चाहिँ बजेट छुट्याएको छ उद्यमशील तालिमको लागि बजेट छुट्याएको छ त्यसबाट चाहिँ ज्येष्ठ नागरिकहरूलाई एउटा सम्मानको रूपमा अगाडि लान पर्छ हाम्रा ज्येष्ठ नागरिकहरूलाई त्यहाँ युवाहरू कहाँ छन् बालबालिकाहरू कहाँ छन् बालबालिका महिलाहरू कहाँ छन् बालबालिकाहरूलाई महिलाहरूलाई सबैलाई लक्षित हुने गरी हामीले विभिन्न जस्तै लागू पदार्थ दुर्व्यसनी विरुद्धका चाहिँ अभियानका कार्यक्रमहरूको लागि मैले बजेट छुट्याएको छु स्वास्थ्य शिविरको लागि मैले चाहिँ वडाकै सिलिङबाट चाहिँ बजेट छुट्याएको छु र यसै गरी अन्य कानुनी साक्षरताका कार्यक्रमहरू महिला र अथवा लोग्ने श्रीमान श्रीमती बीचको बुझाइलाई कम गर्ने हिसाबले अथवा चाहिँ अन्यायमा नपरन् भन्ने हिसाबले यो कानुनी साक्षरता सम्बन्धी कार्यक्रम राखेको छु र अनि यसै गरी मेलमिलापकर्ताको लागि पनि कसरी चाहिँ अब केसहरू आयो भने सामाजिक टोल विकास संस्थाहरूले सानातिना केसहरू त्यहीँ मिलाउन् भन्ने हिसाबले मेलमिलापकर्ताको लागि पनि तालिमको व्यवस्था गर्ने गरी मैले बजेट ल वडाले चाहिँ तपाईँले अघि दूर भिजन हुनुपर्छ भन्दै हुनुहुन्थ्यो खै त तपाईँको 78 लाखमा त दूर भिजन त देखिएन त त्यस्तो कार्यक्रम देखेन जसले अलिक टाढा हेर्छ होइन त्यो चाहिँ त्यो हामीले जुन व्यवस्था गरेका छौँ 78 लाखमा हामीले त्यसमा चाहिँ अब सडक पनि राख्न पर्ने कलभर्ट पनि राख्न पर्ने बिजुलीका पोल पनि राख्न पर्ने कार्यक्रमहरू पनि राख्न पर्ने हुनाले त्यसमा चाहिँ सबै कुरा समेटिने र हाम्रो नगर योजनामा चाहिँ हाम्रो कृषि सम्बन्धी व्यावसायिक तरकारी खेती व्यावसायिक पशुपालन समृद्धिका कुराहरू उद्यमशीलता तालिमका कुराहरू युवा स्वरोजगारका कुराहरू सबै नगर स्तरबाट हुनेछ र तत्कालै आज हाम्रो बिहान यो कार्यपालिकाको बैठक पनि थियो र हामीले यो बेरोजगार फर्म भरेकाहरूमध्येबाट हामीले एक महिनाको चाहिँ जागिर दिने गरी तत्कालै असार 1 गतेबाट हामीले काममा लगाउने र त्यसलाई चाहिँ 30 दिन बराबरको सरकारी जुन स्तरमा तलब तोकेको छ त्यो आधारमा चाहिँ दिने असार 1 गते चाहिँ मडिग्रामबाट यो स्वरोजगार कार्यक्रम चाहिँ सुरुवात गर्ने भनेर निर्णय पनि गरेका छौँ र 50 जना हाम्रो वडाका 50 जना युवाहरूलाई 1 महिनाको रोजगार दिने र थोरै भए पनि एउटा समाजसेवामा इन्भल्भ पनि हुने र स्वरोजगारको महसुस पनि गर्ने काम चाहिँ सुरुवात गरेका छौँ ल वडादेशीजी अब हामी कार्यक्रमको असाध्यै अन्त्यमा छौँ तपाईँको बाँकी यो 3 वर्ष सिद्धिँदै गर्दाखेरि हजुर वडावासीले के परिवर्तन अनुभूत गर्छ र अन्य वडाहरूले अथवा अरू कसैले जो नेतृत्वमा हुनुहुन्छ तपाईँदेखि के सिक्न सक्छन् छोटकरीमा अन्त्यमा मैले मेरो वडामा सबभन्दा पहिला मैले सुशासनमा अझै निखार ल्याउने छु र मेरा कतिपय चाहिँ कमेन्टहरू अब साथीहरूले गरेका कुराहरूलाई पनि सुधार गर्दै अगाडि जाने र निस्वार्थ रूपमा वडामा भेदभाव रहित हिसाबले हरेक वर्ग हरेक समुदाय हरेक मत राख्ने मान्छेहरूलाई हरेक सोचका मान्छेहरूलाई चाहिँ त्यो महसुस नहुने गरी मैले सेवा प्रवाह गर्ने र विकास निर्माणका काम गर्दा पनि हरेक जनताले तिलोत्तमा 1 चाहिँ यस्तो हुँदैन भन्ने चाहिँ म्यासेज चाहिँ तिलोत्तमा भरि अथवा अन्त पनि जाने गरी मैले काम गर्नेछु ज्येष्ठ नागरिकहरू महिलाहरू उत्पीडित वर्गहरू सबैलाई समेट्ने गरी र उहाँहरूलाई चाहिँ त्यो खालको महसुस भेदभाव गरेको महसुस नहुने गरी एउटालाई चाहिँ अगाडि लाने सँगसँगै यो बाटाघाटाहरू पुलहरू कलभर्टहरू पनि हामीले विकासमा सँगै जोड्न पर्ने हुनाले जहाँ अहिले धुलोमा कच्चीमा हिँडेका बाटाहरू छन् तिनलाई हामीले बिस्तारै पक्की गर्दै लैजाने र यो विकास निर्माणको क्रम गर्दा गर्दै पनि पूर्व पश्चिमका बाटाहरूका कारणले बर्खामा धेरै घरहरू डुबानमा पर्ने र मच्छरहरू फैलिने रोगहरू आउने खालको वातावरण चाहिँ हामीले गत वर्ष देख्यौँ त्यसलाई चाहिँ हामीले अब ढल नाली पनि सँगसँगै लानुपर्छ भन्ने उद्देश्यका साथ मैले तिलोत्तमा 1 चाहिँ 5-6 बाटोमा अहिले नालीको पनि सुरुवात गरेको छु आगामी समयमा त्योभन्दा बढी
नाली पिच बाटो बनाउँदाखेरि नाली पनि सँगसँगै लैजाने र त्यो खालको चाहिँ डुबानमा पर्ने फोहोर मैलाको चाहिँ ले रोग नआउने खालको वातावरण सिर्जना गर्ने र सँगसँगै एउटा मेरो सोच के पनि छ भने तिलोत्तमा एकबाट जति चाहिँ बाटाहरू छन् व्यवस्थित तरिकाले नालीको निर्माण गर्ने र त्यसलाई एउटा निश्चित ठाउँमा लगेर त्यसलाई प्युरिफाई गर्ने र त्यसबाट फेरि सिँचाइको रूपमा चाहिँ पानी लैजान पनि एउटा प्रोजेक्टको रूपमा अगाडि सार्नपर्छ भन्ने मेरो उद्देश्य छ र यो अनुसार चाहिँ यो ढल निकास को आयोजनाबाट हाम्रो यो सर्वे पनि गरेर गइसकेको अवस्था छ र मैले समग्रमा उद्यमशीलताको लागि युवाहरूलाई रोजगारको व्यवस्था गर्नको लागि तालिमहरू ल्याउने तालिमहरू माग गर्ने र वडाबाट पनि पहल गरेर रोजगार सिर्जना गर्ने संस्था प्लस चाहिँ आफै पनि एउटा क्रिएटिभ माइन्ड अगाडि ल्याएर अहिलेका जुन पढेका युवा वर्गहरू छन् उनीहरूलाई चाहिँ व्यवसाय गर्नुपर्छ उद्यम गर्नुपर्छ हामीले दुई चारजना अरूलाई चाहिँ रोजगारी दिनुपर्छ भन्ने भावना प्रेरित गरेर अगाडि बढाउने र वडामा चाहिँ आय आर्जन गर्ने वातावरण चाहिँ सबैलाई बनाउने खालको मेरो उद्देश्य छ र त्यसअनुसार यो वडालाई समृद्धितर्फ खुसी जनता समृद्ध वडाको रूपमा अगाडि बढाउने सोच ल तपाईँ जुन जिम्मेवारी र जुन तदारुकताका साथ आफ्नो कार्यक्षेत्रमा आफ्नो पदको जनताको लागि उपयोग गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँ एउटा साँच्चीकै उदाणीय पात्र बन्न सक्नुहोस् उदाणीय युवा बन्न सक्नुहोस् धेरै धेरै शुभकामना छ समय विचारको लागि धन्यवाद हजुरलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मैले मेरो यो पाँच वर्ष कार्यकालमा जनताहरूलाई आफ्नो तर्फबाट दिनुपर्ने कुनै पनि सेवा सुविधा र विकास निर्माण हरेक गतिविधिहरूमा बिना भेदभाव काम गर्नेछु र यहाँहरूलाई त्यस्तो महसुस हुन दिने छैन भन्ने कुरा यसै मार्फत म जानकारी गराउन चाहन्छु आदरणीय दर्शक महानुभाव अब नवीन यस्ता युवाहरूले हिजकै गतकै पुरानै संस्कृतिलाई दोहोऱ्याएर फेरि आफ्नो यो आजलाई रूपान्तरण गर्न चाहन्छ भने निसन्देह सही विकास हुन सक्दैन अब त आजलाई बुझेर र भविष्यमा हुनसक्ने जोखिमलाई बुझेर चुनौतीलाई बुझेर अवसरलाई बुझेर यस्ता क्रिएटिभिटीहरू पनि आफ्नो क्षेत्रमा प्रयोग गरोस् यस्ता हरेक वडा अध्यक्ष जसले नवीन तरिकाले सोच्छ यस्तालाई सबै सरकारवालाहरूको पनि साथ सहयोग रहोस् यही कामना गर्दै यस्ता युवाहरूप्रति सबैको सहकार्य बनोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।